हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्न जाँदैछौँ, जसमा चाहिँ हाम्रो रहेको छ च्याप्टर 6सँग सम्बन्धित हाम्रो न्युमेरिकल प्रश्नहरू है त। र हामीले यसभन्दा अघिका पार्ट 1मा जुन हामीले अलरेडी 10 मार्क्समा सोधेका प्रश्न प्लस 2 मार्क्समा सोधेका प्रश्नहरू हामीले हेरिसकेका छौँ। र आज पनि हामी के गर्छौँ भन्दाखेरि यो पार्ट 2मा जुन हामीलाई एक्जाममा सोधिएका विशेष गरी 2वटा प्रश्नहरू हामी यहाँ गर्न जाँदैछौँ है त। खासै त्यस्तो गाह्रो त छैन, तर त्यही पनि हामीलाई यो यसरी एभरेज फिक्स कस्ट, टोटल फिक्स कस्ट, टोटल भेरिएबल कस्टको सबै हामीलाई जानकारी भयो भनेदेखि चाहिँ त्यस्तो अवस्थामा चाहिँ हामी चाहिँ सहजै रूपमा चाहिँ गर्न सक्छौँ है त। र यसरी चाहिँ अब हामीले चाहिँ यो टेबललाई चाहिँ फिलफिल गर्नुपर्ने रहेको छ है त। यसमा हामीले यहाँ के भनेको छ भन्दा कम्प्लिट द फलोइङ कस्ट सेड्युल। यहाँ रहेको छ हाम्रो सल्युसन अन्तर्गत। सुरुमा हाम्रो के रहेको छ त आउटपुट। हाम्रो के रहेको छ त आउटपुट हाम्रो 0 देखि 9 सम्म रहेको छ। यो भयो। अब हाम्रो सबै टोटल फिक्स कति छ त, सबैको चाहिँ हाम्रो रिमेन कन्स्ट्यान्टै हुन्छ टोटल फिक्स कस्ट, त्यही भएर चाहिँ जसमा पनि सेम छ है त। यसरी हाम्रो टिएफसी भने चाहिँ कति भयो त 100 आउटपुट जतिसुकै हो, 0 लेभलको आउटपुट हुँदाखेरि पनि हाम्रो फिक्स कस्ट चाहिँ हुने गर्दछ। यो भयो। अब त्यसै गरी अर्को हाम्रो टोटल भेरिएबल कस्टको बारेमा हामीले केही पनि दिएको छैन। अब टोटल भेरिएबल कस्ट त अब हामीलाई थाहा नै छ, 0 आउटपुट हुँदाखेरि अलवेज पनि के हुन्छ त 0 नै हुने गर्दछ। त्यो भयो है त। अब यसरी हाम्रो टोटल कस्ट कति छ हेरौँ पहिला। टोटल कस्ट हाम्रो 100, त्यसपछि हाम्रो 110, त्यसपछि हाम्रो यहाँ रहेको छ 118, त्यसपछि हाम्रो यहाँ रहेको छ 124, त्यसपछि हाम्रो यहाँ रहेको छ 132, र त्यसपछि हाम्रो यहाँ रहेको छ 150। यस्तो सजिलो क्वेसनहरू सोद्धाखेरि चाहिँ एक्जाम बिगार्नु भएन है। 180 भयो, 224, 280 र हाम्रो कति छ 360 बराबरको चाहिँ रहेको छ। अब हामीलाई थाहा छ हाम्रो टोटल कस्ट इक्वल्स टु के हुन्छ त भन्दा टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट। भनेपछि हाम्रो यो टोटल भेरिएबल कस्ट भनेदेखि के रहेछ भन्दा टोटल कस्ट माइनस टोटल फिक्स कस्ट गऱ्यो भनेदेखि आउने रहेछ हो। त्यही भएर चाहिँ हामीले यो टोटल कस्टबाट चाहिँ टोटल फिक्स कस्ट घटायो भनेदेखि हाम्रो के आयो त टोटल भेरिएबल कस्ट है त। यसरी अब हामी यहाँ हेर्छौँ 100बाट है त 100 माइनस 100 0 भयो है। र 110 माइनस 100 कति भन्छ 10 है त। र 118 माइनस 100 18, र यसरी 124 माइनस 100 कति भयो त 24, र यसरी 132 माइनस 100 हाम्रो कति हुन्छ त 32 है त। र यसरी हाम्रो 150 माइनस 100 गर्दा 50, र यसै गरी अर्को हाम्रो यहाँ रहेको छ 180 माइनस 100 गर्दा 80, र 224 माइनस 100 गर्दा 124, र यसरी 280 माइनस 100 गर्दा हाम्रो कति आउँछ त 180 बराबरको आउँछ। र यसरी 360 माइनस 100 गर्दा जम्मा कति आउनु भयो त 260 हो। यसरी चाहिँ हाम्रो मजाले भेरिएबल कस्ट आउँछ। कसरी आएको हाम्रो भन्दा टोटल कस्टबाट हाम्रो टोटल फिक्स कस्ट घटाएर आएको है त। यसरी यो दुइटाबाट अब हामीलाई थाहा थियो टोटल कस्ट भनेको चाहिँ हाम्रो सम अफ द टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट। त्यसै कारणले गर्दाखेरि हाम्रो टोटल कस्टबाट टोटल फिक्स कस्ट घटाउँदाखेरि हाम्रो के आयो त टोटल भेरिएबल कस्ट है त। यो पनि आयो। र यसपछि अर्को हाम्रो के सोधेको छ भन्दा चाहिँ एएफसी भनेपछि हाम्रो के हो त एभरेज फिक्स कस्ट है त। हाम्रो यहाँ रहेको छ एएफसी भनेको हाम्रो एभरेज फिक्स कस्ट। अब हामीलाई के थाहा छ भन्दा एभरेज फिक्स कस्ट है त। यहाँ मैले यहाँ लेखिदिन्छु हजुरहरू चाहिँ नोट जस्तो गरेर लेख्नु होला है त। देयरफोर एभरेज फिक्स कस्ट इक्वल्स टु अब हाम्रो यहाँ कति हुन्छ त एभरेज फिक्स कस्ट भनेको भन्दा हाम्रो जति पनि टोटल फिक्स कस्ट छ हाम्रो त्यसले डिभाइड बाई के गर्ने क्वान्टिटीले डिभाइड बाई गर्ने है त। त्यो कुराहरू भयो। यसरी चाहिँ हाम्रो एभरेज फिक्स कस्ट चाहिँ आउने गर्दछ। भनेपछि हाम्रो कति छ 100 डिभाइड बाई 0 गर्दा हाम्रो जहिले पनि के आउँछ त 0 आयो है त। र यसपछि अर्को हाम्रो यहाँ रहेको छ जुन टोटल फिक्स कस्ट भनेको 100 छ, 100 माइनस 1 गर्दाखेरि 100 नै आयो। र यसै गरी 100 डिभाइड बाई 2 गर्दाखेरि 50, र 100 डिभाइड बाई 3 गर्दाखेरि कति आउँछ त हाम्रो यसमा 100 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो 33.33 है त।
कति आयो 33.33 आयो। र यसै गरी हाम्रो 100 डिभाइड बाई 4 गर्दाखेरि कति आयो त हाम्रो यसमा भन्दा जम्मा हाम्रो कति आयो त 100 डिभाइड बाई 4 है त। 100 डिभाइड बाई 4 गर्दाखेरि हाम्रो कति आउँछ यसमा हेरौँ त हाम्रो 25 है त। 25 आयो। कहिलेकाहीँ क्यालकुलेसन मिस्टेक हुन सकिन्छ, हजुरहरू आफूले पनि क्यालकुलेट गर्नुहोला। र यसरी चाहिँ 100 डिभाइड बाई 5 गर्दा कति हुन्छ 100 डिभाइड बाई 5 गर्दा हाम्रो जम्मा 20 बराबरको चाहिँ हुने गर्दछ। र यसै गरी हाम्रो यहाँ 100 डिभाइड बाई 6 गर्दा कति आउँछ त्यसमा 100 डिभाइड बाई 6 गर्दाखेरि हाम्रो जम्मा 16.6 है त। 16.6 आउने रहेछ। र यसै गरी हाम्रो 100 डिभाइड बाई 7 है त। 100 डिभाइड बाई 7 गर्दाखेरि जम्मा कति आउनुभयो त 14.28 है त। 28। र यसै गरी हाम्रो 100 डिभाइड बाई 8 गर्दा कति आउने भयो त 100 डिभाइड बाई 8 गर्दा हाम्रो जम्मा 12.5 चाहिँ आउने भयो। र अब हाम्रो लास्टमा रहेको छ 100 डिभाइड बाई 9 गर्दाखेरि हाम्रो कति आउनुभयो त यसमा 11.1 है त। यसरी चाहिँ आउने भयो। यो हो हाम्रो एभरेज फिक्स कस्ट है त। यो हाम्रो एभरेज फिक्स कस्ट। यसरी चाहिँ हामीले यहाँ हेर्न सक्छौँ। र यसरी अब हाम्रो अर्को के सोधेको छ हेरौँ त हाम्रो एभरेज फिक्स कस्ट पनि हामीले कम्प्लिट गरिसकेका छौँ। र यसपछि हामीलाई सोधेको छ एभरेज भेरिएबल कस्ट, अर्थात् त्यसलाई हामीले सर्ट फर्ममा भन्छौँ एभिसी, अर्थात् एभरेज भेरिएबल कस्ट। अब हाम्रो के हुन्छ त एभरेज भेरिएबल कस्ट पनि हाम्रो यसरी टोटल भेरिएबल कस्ट डिभाइड बाई क्वान्टिटी गऱ्यो भने हाम्रो के आउँछ त एभरेज भेरिएबल कस्ट चाहिँ आउने गर्दछ। यसरी हाम्रो एभरेज भेरिएबल कस्ट आउनको लागि हामीले के गर्नु पर्यो टोटल भेरिएबल कस्ट डिभाइड बाई क्वान्टिटी। टोटल भेरिएबल कस्ट हाम्रो जम्मा कति छ त हेरौँ त। यसमा टोटल भेरिएबल कस्ट हाम्रो 0 छ र क्वान्टिटी पनि हाम्रो कति छ त 0 छ भने चाहिँ हाम्रो 0 त भइहाल्यो। र यसै गरी अब हाम्रो टोटल भेरिएबल कस्ट 10 छ। 10 डिभाइड बाई 2 गर्दा हाम्रो कति आयो त 5 आयो है त। कति आयो हाम्रो 10 डिभाइड बाई 1 रहेछ है 2 होइन। 10 डिभाइड बाई हाम्रो 1 गर्दाखेरि कति आयो त 10 आयो। त्यो कुरा भयो है त। र यसै गरी अब हाम्रो यहाँ रहेको छ अब 18 है त। 18 डिभाइड बाई 2 गर्दाखेरि कति आयो त हाम्रो 9 आयो है त 9 आयो। र यसरी 24 डिभाइड बाई 3 गर्दाखेरि हाम्रो कति आयो त यहाँ 24 डिभाइड बाई हाम्रो कति छ यसमा 3 छ है त। अब यो भनेको हाम्रो कति आयो 8 आयो। र त्यसै गरी हाम्रो यहाँ छ 32 डिभाइड बाई 4 गरौँ है त। 32 डिभाइड बाई हाम्रो यहाँ रहेको छ 4। अब त्यसो गर्दा हाम्रो जम्मा कति आयो त यसमा पनि हाम्रो 8 नै आयो। र यसपछि अब हाम्रो यहाँ के छ हेरौँ त। यसै गरी हाम्रो टोटल भेरिएबल कस्ट 50 छ। 50 डिभाइड बाई 5 गर्दा जम्मा कति आयो त 10 आयो है त। र यसै गरी अब हाम्रो यहाँ रहेको छ 80। 80 डिभाइड बाई अब 6 है त। 80 डिभाइड बाई 6 गर्दा हाम्रो कति आयो त हाम्रो यसमा जम्मा 13.3 है त। 3 छ 3 सम्म लेखौँ हामी। र यसरी चाहिँ हाम्रो 124 है त। 124 डिभाइड बाई 7 गर्दाखेरि कति आयो हेरौँ है त। 124 डिभाइड बाई हाम्रो 7 गर्दा 17.7 आयो है त। त्यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो रहेको छ यसमा 180। 180 डिभाइड बाई 8 गर्दा कति आयो हेरौँ त्यसमा 180 डिभाइड बाई 8 गर्दाखेरि हाम्रो जम्मा आयो 22.5 है त। 22.5। र यसै गरी हाम्रो 260 डिभाइड बाई 9 गर्दाखेरि कति आयो हेरौँ त। 260 डिभाइड बाई 9 गर्दाखेरि हाम्रो जम्मा आयो 28.9 है त। राउन्ड अफ गर्दाखेरि हाम्रो कति आयो 28.9 अथवा 89 गर्दा नि भइहाल्यो है त। यसरी आयो। र अब यो भनेको हाम्रो एभरेज भेरिएबल कस्ट पनि भयो। अब त्यसपछि अर्को हाम्रो के सोधेको छ हेरौँ त एसी। अब एसी भन्नु र हाम्रो टोटल एभरेज कस्ट भन्नु एउटै हो है त। एभरेज कस्ट अथवा टोटल एभरेज कस्ट भन्नु एउटै हो। यो चाहिँ कसरी आउँछ भन्दा चाहिँ हाम्रो दुईवटा जति तरिका छ। त्यो भनेको चाहिँ अब हामीलाई थाहा नै छ है। अब त्यसमा मध्ये हामी चाहिँ सबभन्दा सजिलो चाहिँ अहिले हामीलाई कुन हुनेवाला छ भन्दा चाहिँ हाम्रो एभरेज फिक्स कस्ट प्लस एभरेज भेरिएबल कस्ट जोड्यो भनेदेखि हाम्रो के आयो त यसरी एभरेज कस्ट आयो है त। भनेपछि अब हामी यहाँ हेर्न सक्छौँ यसमा एभरेज कस्ट भनेर है त। एभरेज कस्ट हाम्रो एभरेज कस्ट अब कति आयो त हेरौँ त्यसमा जस्तै यो एभरेज फिक्स कस्ट प्लस एभरेज भेरिएबल कस्ट जोडेर है त। र यसरी चाहिँ अब हामीले कति छ हेरौँ त सुरुमा 0 0 है त 0 0 0 100 प्लस 10 110 50 प्लस 9 कति आयो 59। र यसरी 33.33 प्लस हाम्रो कति आयो 8 गर्दाखेरि जम्मा कति आयो
41.33 र यसपछि अर्को हाम्रो कति छ हेरौँ त यहाँ 25 + 8 गर्दा है त 25 + 8 गर्दा 33 र यसै गरी अब हाम्रो यहाँ रहेको छ कति छ हाम्रो यसपछि एभरेज फिक्स कस्ट है त यसपछि हाम्रो यहाँ रहेको छ 25 + 8 गर्दा 33 आइहाल्यो र त्यसपछि हाम्रो 20 + 10 गर्दा 30 र यसै गरी हाम्रो यहाँ रहेको छ 16.6 + 13.3 प्लस हाम्रो कति आयो 30 आयो है त त्यो कुरा 30 आयो होइन यसरी र यसपछि अर्को हाम्रो के छ यसमा 14.28 + 17.7 गर्दा 32 र त्यसै गरी हाम्रो 12.5 + 22.5 गर्दा जम्मा कति आयो त 35 र यसै गरी हाम्रो यहाँ रहेको छ 11.1 + 28.9 गर्दा हाम्रो जम्मा 40 आएको छ है र यसपछि अब हाम्रो एभरेज कस्ट त भयो र यसपछि हाम्रो यहाँ रहेको छ मार्जिनल कस्ट है त यसरी एमसी भने चाहिँ हाम्रो के भयो मार्जिनल कस्ट अब हुन त हाम्रो मार्जिनल कस्टको मेन फर्मुला है त यहाँ हेरौँ त यो भनेको हाम्रो चेन्ज इन द हाम्रो टोटल कस्ट डिभाइड बाई चेन्ज इन द क्वान्टिटी हो तर हामीले यहाँ प्रत्येक हेर्दाखेरि क्वान्टिटीमा चेन्ज जम्मा कति भएको छ 1 युनिट मात्रै भइरहेको छ है त क्वान्टिटीमा चेन्ज कति भएर जम्मा 1 युनिट मात्रै चेन्ज भइरहेको छ त्यसै कारणले गर्दाखेरि हामी डाइरेक्ट त्यहाँ जति पनि हाम्रो अब हाम्रो जस्तै डिभाइड बाई होइन 1 भएपछि खासै फरक परेन नि त त्यसैले चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डाइरेक्ट चाहिँ हाम्रो टोटल कस्टमा चाहिँ कति चाहिँ परिवर्तन भयो भनेर चाहिँ हामी यसमा हेर्छौँ है त यसरी हाम्रो टोटल कस्टमा हाम्रो सुरुमा 100 थियो यो 100को बेलामा त्योभन्दा अगाडि कस्ट थिएन त्यही भएर हाम्रो चेन्ज भएको कुरा आएन है अब यसपछि चाहिँ अब हाम्रो यहाँ हुने गर्दछ जस्तै 100 110 - 100 गर्दा कति हुन्छ हाम्रो यसमा जम्मा 10 आउने भयो र यसै गरी हाम्रो 118 - 110 गर्दा हाम्रो कति आउँछ 8 आउँछ र यसै गरी हाम्रो 124 - 118 है त 124 - 118 गर्दा हाम्रो जम्मा कति आयो त 6 आयो है त र त्यसै गरी हामी यहाँ रहेको छ 132 - 124 गर्दा हाम्रो कति आयो 8 आयो है त त्यसपछि हाम्रो 150 - 132 गर्दा हाम्रो जम्मा कति आयो त 18 आयो है त र यसपछि अब हाम्रो 180 - 150 गर्दा हाम्रो जम्मा कति आयो त यसमा 30 आयो र त्यसपछि हाम्रो यहाँ रहेको छ 224 - 180 गर्दाखेरि हाम्रो जम्मा कति आयो त 44 आयो र यसै गरी अब हाम्रो यहाँ रहेको छ 280 - 224 गर्दा जम्मा कति आयो त यसमा हाम्रो 280 होइन त यसमा 280 - 224 280 - 224 हाम्रो यहाँ जम्मा यहाँ देखाएर छ कति आएको छ यसमा 56 आयो है त क्यालकुलेसन मिस्टेक होला क्यालकुलेट गर्नु होला 280 - 24 नै त हो नि हाम्रो है यसमा 56 आइहाल्यो त्यो भयो है त र यसो 360 - हाम्रो 280 गर्दा कति आयो त जम्मा हाम्रो 80 आयो हो यसरी चाहिँ हाम्रो के भयो त यो यति गऱ्यो भनेदेखि 10 मार्क्स है भने चाहिँ हामीले यस्तो क्वेसनहरू हामीले छुटाउनु हुने रहेछ त सबै यदि धेरै गाह्रो छैन त्यो हाम्रो टोटल फिक्स कस्ट टोटल कस्ट एभरेज कस्ट भनेको त्यो फर्मुला त अब हामीलाई आइ नै हाल्छ इजी हुन्छ त्यसलाई याद गरेर यति गरेर हामीले सकेसम्म हाम्रो योपालि पनि एक्जाम यस्तै टाइप क्वेसन आउँछ किन सायद आउने चान्स चाहिँ धेरै छ है त त्यही पनि अरू टाइपको आयो भने पनि त्यस्तो खासै केही गाह्रो त आउने छैन यसलाई चाहिँ राम्रोसँग प्र्याक्टिस गर्नु होला है त यसरी यो भयो है त यसरी चाहिँ हामीले यहाँ गर्न सक्छौँ मजाले यो कुरा भयो यति गऱ्यो भनेदेखि 10 मार्क्स है त यो चाहिँ जुन हाम्रो 2075 सालमा चाहिँ ट्युमा सोधेको रहेछ है त यो कुराहरू भयो र यसरी चाहिँ हाम्रो क्वेसन नम्बर 1 चाहिँ यस्तै हो अब यसपछि अर्को हाम्रो नेक्स्ट क्वेसनहरू त जसमा हामीलाई के भनेको रहेछ भनेर यो चाहिँ सर्ट क्वेसन छ तर पनि हाम्रो कति मार्क्समा सोधेको छ भन्दाखेरि 10 मार्क्समा सोधेको छ एकदमै हाम्रो यसमा खासै केही गाह्रो पनि छैन हेरौँ त हामीले यहाँ के सोधेको रहेछ भनेर यसरी यो चाहिँ क्वेसन नम्बर 2 भयो है त आजको लागि यहाँ रहेको छ हाम्रो सल्युसन र अब हेरौँ त हामीले के भनेको छ टोटल कस्ट फङ्सन अफ अ प्रोड्युसर इज गिभन बाई द टोटल कस्ट इक्वल्स टु हाम्रो कति 1000 +
10 क्युब माइनस 0.9 क्युब स्क्वायर प्लस 0.004 क्यु 3 भनेको छ है त। पहिला हाम्रो यहाँ गिभनमा लेखौँ त यसमा टोटल कस्ट टिसी भनेको टोटल कस्ट हो। यहाँ रहेको छ 1000 प्लस 10 क्यु माइनस 0.9 क्यु स्क्वायर प्लस 0.004 क्यु 3 भनेको छ है त। र यसलाई हामीले के भनेको छ भन्दा फाइन्ड टिएफसी, त्यसै गरी हाम्रो टोटल भेरिएबल कस्ट टिसी, एभरेज फिक्स्ड कस्ट, एभरेज भेरिएबल कस्ट अनि मार्जिनल कस्ट टु प्रोड्युस हाम्रो कति रहेछ भन्दा आउटपुट चाहिँ 5 युनिट्स अफ द आउटपुट रहेछ है त। अब हामी यहाँ लेखौँ त हामीलाई के सोधेको छ टिएफसी र त्यसपछि हाम्रो टिबिसी, त्यसपछि हाम्रो टोटल कस्ट, त्यसपछि हाम्रो एएफसी, त्यसपछि हाम्रो एबिसी, त्यसपछि हाम्रो एमसी भइहाल्यो है त। र यसमा चाहिँ अब हाम्रो क्वान्टिटी हेरौँ त क्वान्टिटी जम्मा कति छ भने चाहिँ यसले 5 युनिट्स मात्रै भनेको छ है त। यो कुराहरू भयो यसरी। यो सबै अब हाम्रो सोधेको हामीले अब यतिकै सोधेको है त, यतिकै राखिदिउँ। र यसपछि चाहिँ अब हाम्रो यहाँ रहेको छ वी नो द्याट हामीले के थाहा छ भन्दाखेरि जब चाहिँ हाम्रो के हुन्छ त क्वान्टिटी इक्वल्स टु 0 अर्थात् त्यहाँ चाहिँ आउटपुट नहुने बेला चाहिँ हाम्रो अलवेज है त क्वान्टिटी अर्थात् आउटपुट नहुने बेला अलवेज हाम्रो के हुन्छ त टोटल कस्ट इक्वल्स टु टोटल फिक्स्ड कस्ट है त। यो कुरा चाहिँ हामीलाई थाहा हुनुपर्छ। यो कुरा चाहिँ हो। त्यस्तो अवस्थामा अब हामीलाई के दिइरहेको छ भन्दा चाहिँ जुन हाम्रो यहाँ टोटल कस्ट इक्वल्स टु 1000 प्लस 10 क्यु माइनस 0.9 क्यु स्क्वायर प्लस 0.04 क्यु 3 यसरी दिइरहेको छ है त। अब यसरी यो दिएको खण्डमा हामीले के गर्न सक्छौँ त टोटल कस्ट निकाल्न सक्छौँ। हाम्रो चाहिँ यसरी चाहिँ टोटल कस्ट इक्वल्स टु के भन्नुभयो त टोटल फिक्स्ड कस्ट। यो केसमा चाहिँ जसमा चाहिँ हाम्रो क्वान्टिटी 0 हुन्छ है त। क्वान्टिटी हामी 0 राखिदिन्छौँ। अब यहाँ क्युको ठाउँमा 1000 प्लस 10 इन्टु 0 माइनस 0.9 इन्टु 0 को स्क्वायर प्लस 0.004 हाम्रो क्युको ठाउँमा कति हुने भयो त यसरी 0 को क्यु हुनुभयो है त। यसरी अब हामी यहाँ हेर्न सक्छौँ टोटल कस्ट इक्वल्स टु 1000 प्लस हाम्रो 10 इन्टु 0 0 माइनस अब हाम्रो यो पनि 0 हुने भयो प्लस यो पनि 0 नै हुने भयो है त। देयरफोर हाम्रो टोटल कस्ट इक्वल्स टु कति आयो त हाम्रो रुपिज 1000 आयो। तर यो केसमा त के भयो त हाम्रो ठ्याक्कै टोटल कस्ट इक्वल्स टु हाम्रो कति हुनुभयो टोटल फिक्स्ड कस्ट जब चाहिँ आउटपुट 0 हुने बेलामा। भनेपछि अब हाम्रो देयरफोर कति आयो त टोटल कस्ट इक्वल्स टु 1000 र यसरी देयरफोर टोटल फिक्स्ड कस्ट इक्वल्स टु रुपिज कति आयो त 1000 नै आयो हो। यसरी चाहिँ अब हाम्रो यहाँ हामीले सोधेको मात्रै यो सुरुको यो टोटल फिक्स्ड कस्ट आयो है त। देयरफोर हाम्रो टोटल फिक्स्ड कस्ट आयो। र अब यसपछि हामीलाई चाहिँ के भनेको छ भन्दा चाहिँ जब क्वान्टिटी हाम्रो 5 युनिट हुने बेलामा भनेको छ है त। क्वान्टिटी हाम्रो 5 युनिट हुने बेलामा चाहिँ अब चाहिँ के हुन्छ त भनेर सोधेको छ है त यसमा। अब हामी क्वान्टिटी 5 युनिट राखेर हेरौँ त त्यो जुन हाम्रो इक्वेसन अन्तर्गत हाम्रो अब नाउ हाम्रो टोटल कस्ट इक्वल्स टु हाम्रो इक्वेसन रहेको जसमा 1000 प्लस 10 क्यु माइनस 0.9 क्वान्टिटी स्क्वायर प्लस 0.004 क्यु 3 है त। अब यसमा चाहिँ के हुन्छ त यसमा क्यु इक्वल्स टु 5 युनिट्स भनेको छ है त। हाम्रो कति रहेछ हेरौँ त टोटल कस्ट देयरफोर टिसी इक्वल्स टु 1000 प्लस 10 इन्टु हाम्रो 10 इन्टु कति भयो त यसमा 5 माइनस 0.9 मल्टिप्लाई बाई 5 को स्क्वायर प्लस 0.004 क्यु भनेपछि 5 को क्यु भन्ने कुरा भयो है त। यसरी चाहिँ आउँछ। देयरफोर अब हाम्रो के हुन्छ टोटल कस्ट इक्वल्स टु 1000 प्लस हाम्रो 10 इन्टु 5 गर्दा कति आउँछ जम्मा 50 आउने भयो माइनस यसपछि अब हाम्रो कति आउने भयो त यसमा 0.9 मल्टिप्लाई बाई 5 इन्टु 5 गर्दा हाम्रो कति आउने भयो त 25 प्लस अब हाम्रो यहाँ रह्यो 0.004 इन्टु 5 इन्टु 5 इन्टु 5 गर्दा हाम्रो कति आयो त 125 यसरी 125 है त 125 आयो है त। क्यालकुलेसन हजुरहरूले आफूले पनि गर्नु होला, यहाँ क्यालकुलेसन मिस्टेक हुन सकिन्छ। यसरी 1000 प्लस 50 गर्दाखेरि हाम्रो जम्मा कति आउने भयो त यसरी यहाँ हेर्दाखेरि
जम्मा हाम्रो 1050 आउने भयो माइनस हाम्रो 25 इन्टु 0.9 गर्दा जम्मा कति आउने भयो त 22 हाम्रो 5 आउने भयो त यहाँ रहेको छ हाम्रो यसमा 22.5 22.5 प्लस अब हाम्रो कति आउँछ त 125 मल्टिप्लाई बाई 0.004 गर्दा जम्मा हाम्रो 0.5 आयो अब यसरी हेरौँ त देयर फोर हाम्रो टोटल कस्ट चाहिँ कति रहेछ त 1050 माइनस 22.5 प्लस 0.5 गर्दा हाम्रो जम्मा कति आयो त यसरी 1028 आयो है त यो कुरा भयो देयर फोर हाम्रो टोटल कस्ट इक्वल्स टु कति रहेछ त 1028 रहेछ भनेपछि अब हामीले के थाहा पाउँछ भन्दाखेरि हामीलाई थाहा छ टोटल कस्ट इक्वल्स टु हाम्रो कहिले के हुन्छ जहिले पनि टोटल फिक्स कस्ट प्लस टोटल भेरिएबल कस्ट हुन्छ अब हेर्न सक्छौँ है त टोटल कस्ट हाम्रो कति छ 1028 र हाम्रो टोटल फिक्स कस्ट अघि हामीले निकालेको थियो 1000 बराबरको रहेको छ यसमा 1000 अब प्लस हाम्रो कति आयो टोटल भेरिएबल कस्ट अब के आयो त यसरी है त देयर फोर भन्दा पनि अब हाम्रो यहाँ रहेको छ 1028 माइनस 1000 इक्वल्स टु टिभिसी है त देयर फोर टोटल भेरिएबल कस्ट इक्वल्स टु रुपिज हाम्रो कति आयो त जम्मा 28 रुपिज मात्रै हाम्रो टोटल भेरिएबल कस्ट रहेछ है त यो कुराहरू चाहिँ यसरी चाहिँ हामीले हेर्न सक्यौँ है त यसरी हाम्रो अहिलेसम्म हामीलाई सोधेको मध्ये हामीले के निकाल्यो भन्दा टोटल फिक्स कस्ट पनि निकाल्यौँ टोटल भेरिएबल कस्ट पनि निकाल्यौँ र टोटल कस्ट पनि निकाल्यौँ अब हाम्रो यहाँ निकाल्नु बाँकी के छ हेरौँ त एएफसी अर्थात् एभरेज फिक्स कस्ट भन्छ है त अब अगेन हाम्रो के हुन्छ है त एएफसी इक्वल्स टु हाम्रो के हुन्छ त हाम्रो यहाँ एएफसी के हुन्छ त हाम्रो भन्दा टोटल फिक्स कस्ट डिभाइड बाई क्वान्टिटी हुन्छ अब हेरौँ त टोटल फिक्स कस्ट अब हामीले अघि निकाल्दाखेरि 1000 थियो डिभाइड बाई यो क्वान्टिटी त कतिको हो भन्दाखेरि हाम्रो 5 युनिट्स क्वान्टिटी भनेको छ है त 5 युनिट छ अब हेरौँ त हाम्रो कति आउँछ 1000 डिभाइड बाई 5 गर्दा हाम्रो जम्मा 200 बराबरको चाहिँ आउने भयो है त यो भयो एएफसी एभरेज फिक्स कस्ट है त र यसपछि अर्को हाम्रो के छ त एभिसी अर्थात् एभरेज भेरिएबल कस्ट भन्ने कुरा रहेछ है त र यसै गरी अब हामी हेर्न सक्छौँ एभरेज भेरिएबल कस्ट भनेको टोटल भेरिएबल कस्ट डिभाइड बाई क्वान्टिटी टोटल भेरिएबल कस्ट 28 छ क्वान्टिटी हाम्रो 5 छ अब हेरौँ त कति आयो जम्मा 28 डिभाइड बाई 5 गर्दा हाम्रो जम्मा 5.6 बराबरको चाहिँ आयो है त यसरी यो भनेको हाम्रो एभरेज भेरिएबल कस्ट चाहिँ आयो र यसपछि अब हाम्रो एभरेज भेरिएबल कस्ट आएपछि अब के छ त हाम्रो लास्टमा मार्जिनल कस्ट है त अब हाम्रो एट लास्ट भनौँ न त है त एट लास्टमा हाम्रो के छ त मार्जिनल कस्ट इक्वल्स टु हाम्रो के हुन्छ त चेन्ज इन टोटल कस्ट डिभाइड बाई चेन्ज इन हाम्रो क्वान्टिटी अथवा चेन्ज इन हाम्रो आउटपुट भनौँ न है यसमा यसरी चाहिँ हामीले देख्न सक्छौँ अब विशेष गरी त हुन त हाम्रो यहाँ देख्न सक्छौँ यहाँ अरू कुराहरू पनि रहेको छ तर हाम्रो यो केसमा चाहिँ यो फर्मुला चाहिँ लागु हुँदैन अब हाम्रो यहाँ के छ भन्दा हाम्रो लास्ट रहेको चाहिँ हामी अलिक फास्ट गर्छौँ यहाँ रहेको छ मार्जिनल कस्ट इक्वल्स टु जस्तै हाम्रो त्यो इक्वेसन अनुसार है त अब हाम्रो यहाँ के आउँछ भन्दा जस्तै यहाँ डी भइहाल्यो डिक्यू 100 प्लस 10Q माइनस 0.9 क्यू स्क्वायर प्लस हाम्रो 0.0004 क्यू यो इक्वेसनलाई हामीले यसले मल्टिप्लाई गरौँ अहिले अब यसो गर्दाखेरि हाम्रो कति आउँछ त ठ्याक्कै यो भनेको हाम्रो अगाडि डी आयो अब यहाँ आउनसक्छ हाम्रो यहाँ रहेको छ 100 होइन होला हाम्रो यो 1000 होला है त कति आउनुभयो 1000
यति नै हो हाम्रो है त। यति नै छ। अब यसलाई मजाले प्र्याक्टिस गरेर आउनु होला र यसपछि अब हामी अझै पनि क्वेसनहरू प्र्याक्टिस गर्छौँ। अरू क्वेसनहरू रहेको छ र हाम्रो न्युमेरिकल पोर्सनहरूलाई चाहिँ हामी कभर गर्छौँ र थ्योरिटिकल पोर्सनहरूलाई पनि हामी कभर गर्दै जान्छौँ है त। ल आजलाई यति नै